नेपाली भाषामा श्रीमद् वाल्मीकि रामायण सम्पूर्ण अनुवादक पण्डित वासुदेव भट्टराई, श्रीमद् भागवत महापुराणका अनुवादक, भारतवर्षको इतिहासका लेखक, प्रकाशक ज्ञानमण्डल लिमिटेड, वाराणसी। बालकाण्ड सर्ग 6, राजा दशरथको राज्य समय र त्यस समयका मानिसको अवस्था। यस अयोध्यापुरीमा वेदका ज्ञाता सबै प्रकारका वस्तुहरूको संग्रह गर्ने दूरदर्शी, महातेजस्वी, नगरवासी तथा राज्यका सबै प्रजाको मन परेका राजा दशरथ राज्य गर्दथे। यी राजर्षि महर्षि समानका थिए। तिनै लोकमा यिनको ख्याति फैलिएको थियो। इच्छवाकु वंशका दशरथ महारथी तथा धर्मात्मा मानिएका थिए। यिनी जितेन्द्रिय थिए, यज्ञादि पनि खूब गर्दथे। यिनी बलवान थिए, शत्रुलाई दबाई राखेका थिए। यिनका मित्र धेरै थिए र स्वयं जितेन्द्रिय थिए। धन तथा अरू वस्तुको संग्रह गर्नाले इन्द्र र कुबेरसम्म सम्झिएका थिए। महातेजस्वी मनुले जसरी लोकको रक्षा गरेका थिए, त्यसै गरी राजा दशरथले पनि आफ्नो राज्यका रक्षा गरेका थिए। जसरी इन्द्रले अमरावतीको पालन गरेका थिए, त्यसै गरी सत्य प्रतिज्ञा राजा दशरथ धर्म, अर्थ र कामको अनुसरण गर्दै अयोध्या शहरको पालन गर्दथे। यस उत्तम पुरीमा धर्मात्मा, शास्त्र पढेका मानिस प्रसन्नतापूर्वक रहन्थे। यिनीहरू आफ्नो आफ्नो धनमा सन्तुष्ट थिए, लोभी थिएनन् र साँचो बोल्दथे। यस शहरमा आफ्नो आवश्यकता अनुसारको उत्तम उत्तम द्रव्य सञ्चय नगरेका कोही मानिस थिएनन्। यिनको शासनकालमा आफ्नो अभिलाषा पूर्ण नभएका कुनै गृहस्थ थिएनन्। सबैको घरमा गाई, घोडा, धन धान्य भरिभराउ रहन्थे। कामी, कृपण तथा निष्ठुर मानिस अयोध्यामा भेटिनु असम्भव थियो। यहाँका मानिस न कोही मूर्ख थिएन न नास्तिक। यहाँका सबै लोग्ने मानिस आइमाई धर्म कर्म गर्दथे। इन्द्रियलाई आफ्नो बसमा राख्दथे। सबै असल स्वभावका तथा प्रसन्न थिए। महर्षि समान शुद्ध थिए। कानमा कुण्डल नपहिरिएका, मस्तकमा मुकुट धारण नगरेका, घाँटीमा माला नलगाएका तथा सबै प्रकारको पदार्थको भोग नगर्ने या कुनै पनि मानिस थिएनन्। सबै नित्य स्नान गर्दथे र सदा चन्दन आदि गरिएका सुगन्धित वस्तु शरीरमा लगाउँथे। यहाँका बासिन्दा असल असल पदार्थ खान्थे, दानी थिए। बाला, बाजु, कङ्कण आदि गरिएका सुनको गहना नलगाउने कोही मानिसै थिएनन्। यहाँका सबैले आफ्नो मनलाई जितिराखेका थिए। अग्निहोत्र तथा बलि वैषदेव नगर्ने कोही छँदै थिएनन्। अयोध्यामा छोटो विचार भएका, चोर चरित्रहीन तथा वर्णशङ्कर कोही पनि थिएनन्। यहाँका ब्राह्मणहरू जितेन्द्रिय थिए र सदा आफ्नो काममा लागिरहन्थे। दान गर्नमा र विद्या अध्ययनमा तत्पर देखिन्थे। खराब दानदेखि टाढा रहन्थे। यस राजधानीमा नास्तिक, झुटो बोल्ने, धेरै नपढेका, अर्काको डाह गर्ने, असमर्थ र मूर्ख कोही पनि थिएनन्। वेदका 6वटै अङ्ग नपढेका, व्रत नगर्ने, अल्पज्ञानी, दरिद्र, पागल अथवा दुःख पाइरहेका कोही देखिँदैनथे। अयोध्यामा सबै स्त्री पुरुष, श्रीमान रूपमान, राज्यमा भक्ति भएका देखिन्थे। यहाँका चारै वर्णका मानिस देवताको पूजा तथा पाहुनाको सत्कार गर्दथे। सबैका सबै कृतज्ञ, दानी, सुरा, पराक्रमी, दीर्घजीवी, सत्यवादी, धर्मात्मा थिए। यस श्रेष्ठ नगरीका बासिन्दाहरू छोरा नाति स्वास्नीको साथमा सुखसँग बस्दथे। क्षत्रियहरू ब्राह्मणको आज्ञा अनुसार चल्दथे। वैश्यहरू क्षत्रियका अनुगामी थिए र शूद्र आफ्नो काममा तत्पर रही ब्राह्मण, क्षत्रिय, वैश्यको सेवा गर्दथे। जसरी पहिले बुद्धिमान मनुले यस नगरीको रक्षा गर्दथे, त्यसै गरी इच्छवाकुनाथ महाराज दशरथले पनि आफ्नो समयमा यसको रक्षा गरे। अग्नि समानका तेजस्वी, हार भएको, खप्न नसक्ने, युद्ध विद्यामा पारङ्गत भएका, सरल स्वभावका योद्धाहरू गुफाभित्र सिंह बसे झैँ यहाँको राजधानीमा बसेका थिए। कामोज, बाल्हिक, बानयु र सिन्ध नदीको नजिकको देशमा उत्पन्न भएका इन्द्रका घोडा समानका उत्तम घोडाले यो शहर भरिपूर्ण थियो। विन्ध्य, हिमाचल पर्वत उत्पन्न भएका पहाड समानका अग्ला, मतवाला, बडा, बलिया हात्ती अयोध्यामा रहन्थे। ऐरावत, महापद्म, अञ्जन र वामन वंशका हात्ती यहाँ थिए। भद्रमन्द मृग र मन्द मृग आदि गरिएका भिन्न भिन्न
जातिको मेलाले उत्पन्न भएका हात्ती यहाँ देखिन्थे। पर्वत समानका अग्लागी मतवाला हात्तीले यो सहर सदाभरि भराउ रहन्थ्यो। 2 योजनसम्म आफ्नो नामलाई सार्थक बनाएर यो सहर फैलिएको थियो, अर्थात् कुनै शत्रु युद्ध गर्नलाई आउन नसक्ने हुनाले यसको नाउँ अयोध्या भएको। जसरी चन्द्रमा नक्षत्रहरूमाथि शासन गर्दछन्, त्यसै गरी महातेजस्वी राजा दशरथ शत्रुलाई परास्त गरी त्यस सहरको शासन गर्दथे। आफ्नो नामलाई सार्थक बनाउने बलिया बलिया तोरण तथा अर्गला भएको किसिम किसिमका राम्रा राम्रा घरले शोभायमान भइराखेको हजारौं मानिसले बास गरेको यो मंगलमय अयोध्यापुरीको शासन राजा दशरथ इन्द्रले झैं गर्दथे।